चियाको कपमा तुफान ल्याउने भन्छ यो चियाको कपमा तुफान ल्याएर सरकारले जुन रफ्तारमा काम अगाडि बढाइरहेको छ होइन यो भ्रष्टाचार विरुद्धको अभियान भर्खर त सुरु भएको होइन नेपाली प्रदेश प्रशासनलाई अनुसन्धान गर्ने न्यायालयलाई रोक्छ रोक्छ रोकटोक रोक्षा, छैन त्यो भ्रष्टाचारका विरुद्धमा अभियान चलाउने राज्यका निकायहरू छ वैधानिक तरिकाले यो सरकारले कुनै नियम कानुन अध्ययनताको समर्थन प्राप्त गरेको बेला त्यसलाई डाइभर्ट गरिदिनको निम्ति चियाको कपमा तुफान ल्याउनुको त कुनै अर्थै छैन संसद अवरुद्ध त उहाँहरूको निम्ति धेरै महँगो साबित हुन्छ त्यो घाँडो भइसक्यो होइन पुग्न पच्चर्को भन्छ नि कुनै तुकै छैन अर्थहीन तरिकाले उहाँहरूले संसद अवरुद्ध गरिराख्नु भएको छ त्यसको औचित्य नै छैन दुनियाँ नै के भनिरहेको छ उहाँहरूले के भन्नुभयो म भ्रष्टाचार पनि गर्दिनँ भ्रष्टाचार गर्न पनि दिन्न भन्नुभयो माथिपट्टि मुनिपट्टि त चाङको चाङ रहेछ नि त अरू कुरै झरिदिनुहोस् पशुपतिमा जो धार्मिक हिसाबले हेर्दाखेरि हिन्दू धर्मप्रति आस्थावान मान्छेहरू हुन्छन् त्यहाँ पूजापाठ गर्छन् त्यहाँ गएर उनीहरूले आफ्नो आस्था भक्ति प्रकट गर्छन् त्यो ठाउँमा समेत सुनको जलरी मात्रै राख्नु भएन कि आफ्नो नाम लेखाएर आफ्नो नामबाट उहाँले त हिन्दू धार्मिकहरूलाई त पानी खुवाउन लगाउनु भएको रहेछ एक प्रकारले भन्यो भने उहाँले त आफूले आफैलाई देवत्वकरण गर्नुभयो देवत्वकरण गर्नुभयो जनताको बिचमा पोल पोल त झुन्ड्याउनु भयो फटा तपाईँले हेर्नुभयो भने बानेश्वरतिर जहाँ जाँदाखेरि पनि उहाँले पोल पोलमा फटा झुन्ड्याएर त्यो लालासाब हो कि त्यो फाइलहरू कतै खुल्छन् र आफ्नो पर्दाफास त्यो जलरीमा लेखेको नाम जस्तै अरू नामहरू पनि एक्सपोज हुन्छ भने डर प हो कि साथीहरूले त्यस्तो डर मान्नु पर्दैन डाइभर्ट कुरा मात्रै हो त्यसमा यो प्रोफोगाडा तपाईँहरूको भाषा त कुनै औचित्य नै छैन औचित्य नै छैन वा छ भने दोषी जो हुन्छ ती तानिँदै जान्छन् दोषी छैनन् चा छानबिनको प्रक्रियामा ती आफै निर्दोषलाई त कसैले छोड्ने कुरा भएन फसाउने कुरा भएन तर अनुसन्धान गर्ने निकाय चाहिँ के हुन्छ भने राजनीतिक प्रभावबाट मुक्त भएर अनुसन्धान कुनै पनि निकायले प्रभावमुक्त भएर अनुसन्धान गर्ने कसैले पनि छोड्नु हुँदैन है त्यो काण्डै काण्ड गरेर त सरकार जान्छ भने त राष्ट्रपति प्रधानमन्त्री पनि काण्डमा भएपछि तानिनु पऱ्यो नि त तर आजसम्म त छुट पाएँ नि त तपाईँले पनि थाहा छ यो कुरा त पटक पटक छुट पाए यी व्यक्तिहरूले त होइन फलन फलनलाई अनुसन्धान नगर्नु भनेर सरकारले निर्देशन गरेको छैन र दबाब पनि दिएको छैन मैले तिनजना मात्रै भनेको नि यी जो चाहिँ भिआइपी भनिन् भनिने व्यक्तिहरू छन् यिनीहरूले पटक पटक चाहिँ अपराध गरेका छन् तर छुट पाएका छन् अब त्यो इतिहास बनाउनुपर्छ शक्तिको आडमा सबै कुरा छोपेर बस्ने अवस्थाको त्यही अन्त्य गर्नुपर्छ र त्यसलाई इतिहास बनाइदिनुपर्छ यदि हामीले नयाँ समाज बनाउने हो ललिता निवासका बारेमा शरणार्थीका बारेमा अरू काण्डहरूका बारेमा आशंका गर्नु पर्दैन एमाले उपाध्यक्ष विष्णु पौडेलले मैले जमिन फिर्ता गरिसकेँ भने उहाँको सम्वाद पनि आउँछ भलै उहाँको छोराको पनि भन्ने कुरा पनि आउँछ यसमा के हुन्छ यो बाटोमा त्यो त मलाई थाहा छैन कसैले ब्याङ्कबाट पैसा चोर्यो र पुलिसले अनुसन्धान गर्यो भनेपछि त्यो पैसा फिर्ता गरिदियो भनेपछि कानुनले के भन्छ पुलिसले के गर्छ त्यो मलाई थाहा छैन त्यो दुनियाँले पनि था त्यो हाँसी मजा हुन्छ होला दर्शकबिन नमस्कार स्वागत छ कार्यक्रम माउन्टेन संवाद आजको माउन्टेन संवादमा प्रधानमन्त्री कार्यालयका प्रशासनिक सल्लाहकार माओवादी केन्द्रका नेता रामदेव आचार्यसँग सम्वाद गर्नेछौँ अहिले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर संसद अवरोध छ राष्ट्रसभा पनि अवरोध छ आज पनि प्रतिनिधि सभाको बैठक बस्दैछ एक बजीको लागि तय भएको छ तर अझै पनि बस्ने निश्चित छैन अब यसको निकास के कसरी खोजिरहेको छ सत्ता गठबन्धन आज हामी यो पाठोमा संवाद गर्नेछौँ र उहाँको अभिव्यक्तिलाई कसरी लिने अन्त प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्डले यो कुरालाई स्वीकारेर केही कुरा चाहिँ के सङ्केत पनि गरिसक्नु भएको छ अर्थात् सच्याउनु पनि भएको छ मैले भावना बगेर केही कुरा बोलेको तर यथार्थमा त्यस्तो भन्नु खोजेको होइन पनि भनेर उहाँले भन्नुभएको छ तर आज यही विषयलाई लिएर नेकपा एमाले लगायत राष्ट्रिय स्वतन्त्र पार्टी प्रजातन्त्र पार्टीले विरोध जुनाइरहेका छन् सदन नै अवरोध गरिरहेका छन् यदि अर्को पाठो हेर्ने भने लामो समयदेखि अल्छिरहेको मिटर ब्याज विरुद्धको विधेयक पनि अल्छिएको छ अब यसले कसरी निकास पाउँछ आज हामी यो पाठमा संवाद बहस गर्नेछौँ त्यसै गरी ललिता निवास प्रकरणमा अहिले यो सरकारले अग्रसरता देखाएको छ कयौँ व्यक्तिलाई छानबिनको दायरामा ल्याएको छ पोखरा पुँजी जारी गरेको छ अब कसरी अगाडि बढ्छ यो सरकार किनकि लामो समयदेखिको पर्खाइमा ललिता निवास काण्ड धेरै व्यक्तिहरू जोडिएका छन् अब प्रधानमन्त्री कार्यालयले कसरी अनुसन्धान गर्छ कसरी निर्देशन दिन्छ सम्बन्धित निकायहरूलाई आज हामी यो पाठमा सम्वाद गर्नेछौँ हुन त यो सरकारले भनेको छ निडर भएर हामी यसमा निष्पक्ष रूपमा छानबिन गर्छौँ कसैलाई छोड्दैनौँ यो काण्ड मात्र होइन अब ओमनी काण्ड सत्तरी करोड काण्ड लगायत कैयौँ काण्डहरूलाई बाहिर ल्याउँछौँ भन्ने भनेको छ अब कसरी हेर्नुपर्छ आज हामी यी केही पाठहरू काण्डहरू पनि सम्वाद गर्नेछौँ पहस गर्नेछौँ र अब सरकारका योजना रणनीतिहरू के के छन् हामी यी पाठहरूमा सम्वाद गर्नेछौँ अब भने आजको सम्वादमा अर्थात् माउन्टेन सम्वादमा प्रधानमन्त्री कार्यालयका प्रशासनिक सल्लाहकार रामदीप आचार्य जुन चाहन्छु तपाईँलाई स्वागत चा। छ धन्यवाद अब संवाद सुरुवात गरौँ प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर अहिले पनि संसद अवरोध छ आज पनि चल्छ चल्दै हुने अनिश्चित नै छ जस्तो देखिन्छ हेर्दाखेरि यसलाई कसैले लिनु भएको छ सरदार प्रितम सिंहका बारेमा लेखिएको किताब विमोचन कार्यक्रममा प्रधानमन्त्रीजीले भन्नुभएको कुरालाई लिएर अहिले चर्चा भएको छ उहाँले नेपालको सम्बन्धका बारे नेपालीहरूका बारेमा जुन चासो राख्नुभयो र रा नेपालको हितको लागि खास गरी आज व्यक्तिगत हिसाबले भन्दाखेरि नेपालको निम्ति काम गर्ने इच्छा शक्ति भएको नेता प्रचण्ड हो नेपालको हित चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा हुन्छ भन्ने भावमा बोलेको कुरालाई किताब विमोचनको सन्दर्भमा उहाँ हितैसी हुनुहुन्थ्यो उहाँले नेपालमा हुँदाखेरि पनि इन्डियामा हुँदाखेरि पनि सधैँ त्यो कुरा गर्नुहुन्थ्यो भन्ने प्रसङ्ग मात्रै कुरा राख्नुभएको थियो न कि नेपालको दूत भएर भारतका नेताहरूसँग डिल गरेको होइन उहाँले व्यक्तिगत हिसाबले हेर्दाखेरि शुभेच्छुक प्रधानमन्त्री सामान्य प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डको जेठो छोरी उहाँ क्यान्सर रोगबाट पीडित भएको अवस्थामा ज्ञान दाल दिल्लीमा उपचार गर्दाखेरि उहाँकै घरमा बस्नुभएको रहेछ त्यो उपचारको सन्दर्भमा उहाँले भावनात्व हिसाबले पारिवारिक हिसाबले हेर्दाखेरि पनि एउटा सङ्कटग्रस्त अवस्थामा भएको बेला केही सहयोग गर्न सकिन्छ कि भनेर उहाँले गर्नुभएको त्यो राष्ट्रको तर्फबाट गरेको होइन नेपाल सरकारले अनुरोध गरेको पनि होइन भारत सरकारले उहाँलाई भनेको पनि होइन त्यो व्यक्तिगत सम्बन्ध भावनात्व सम्बन्ध जस्तो जस्तो पारिवारिक सम्बन्ध सङ्कटमा परेको बेला अवस्थामा भरेको सहयोगलाई उहाँको किताब विमोचनको सन्दर्भमा हेर्दाखेरि उहाँ अलि म प्रति धेरै नै अनुग्रह हुनुहुन्थ्यो उहाँले उतातिर जाँदाखेरि पनि त्यसो कुरा गर्नुहुन्थ्यो यता पनि आएर कुरा गरिरहनुहुन्थ्यो भन्ने सन्दर्भमा भनेको कुरालाई यसलाई हाम्रो नेपालीमा यो चियाको कपमा तुफान ल्याउने भन्छ यो चियाको कपमा तुफान ल्याएर सरकारले जुन रफ्तारमा काम अगाडि बढाइरहेको छ होइन यो भ्रष्टाचार विरुद्धको अभियान भर्खर त सुरु भएको होइन नेपाली जनताको चाहना त दशकौँ दशकौँदेखिको थियो तर थी ती फाइलहरू त थन्किएर बसेका थिए नि त त्यो थन्किएर बसेका फाइलहरूलाई धमिराले खान थालेका भ्रष्टाचारका बारेमा फाइलहरूलाई उप्काएर सरकारले ल्यायो कार्यसूचीमा राख्यो टेबलमा राख्यो गो गोहेट अगाडि जाऊ तिमीहरूलाई कुनै प्रशासनलाई अनुसन्धान गरेर न्यायालयलाई रोक्छ रोक्छ रोकटोक छैन त्यो भ्रष्टाचारका विरुद्धमा अभियान चलाउने राज्यका निकायहरू छ वैधानिक तरिकाले यो सरकारले कुनै नियम कानुन अहिले भर्खर नयाँ बनाएर गरेको पनि होइन प्रचलित नियम कानुन अन्तर्गत का रहेर राज्यका निकायले अनुसन्धान गर्दैछ तिमीहरू अगाडि बढाऊ भनेर एउटा सरकारले गति लिइरहेको बेला र चौतर्फी रूपमा जनताको समर्थन प्राप्त गरेको बेला त्यसलाई डाइभर्ट गरिदिनको निम्ति चियाको कपमा तुफान ल्याउनुको त कुनै अर्थै छैन त्यसो यति यति मात्रै त्यसो भए एमाले यो बाधक अर्थात् भ्रष्टाय काण्डलाई लुकाउनुको लागि मात्रै यो काम गरिरहेको त्यसो भए बुझौँ संसद अवरुद्ध त उहाँहरूको निम्ति धेरै महँगो साबित हुन्छ त्यो घाँडो भइसक्यो होइन पुग्न पछर्क हुन्छ नि कुनै तुकै छैन अर्थहीन तरिकाले उहाँहरूले संसद अवरुद्ध गरिराख्नु भएको छ त्यसको औचित्य नै छैन दुनियाँले के भनिरहेको छ उहाँहरूले के भन्नुभयो म भ्रष्टाचार पनि गर्दिनँ भ्रष्टाचार गर्न पनि दिन्न भन्नुभयो माथिपट्टि मुनिपट्टि त चाङको चाङ रहेछ नि त अरू कुरै झरिदिनुहोस् पशुपतिमा जो धार्मिक हिसाबले हेर्दाखेरि हिन्दू धर्मप्रति आस्थावान मान्छेहरू हुन्छन् त्यहाँ पूजापाठ गर्छन् त्यहाँ गएर उनीहरूले आफ्नो आस्था भक्ति प्रकट गर्छन् त्यो ठाउँमा समेत सुनको जलरी मात्रै राख्नु भएन चाहिँ कि आफ्नो नाम लेखाएर आफ्नो नामबाट उहाँले त हिन्दू धार्मिकहरूलाई त पानी खुवाउन लगाउनु भएको रहेछ एक प्रकारले भन्यो भने उहाँले त आफूले आफैलाई देवत्वकरण गर्नुभयो देवत्वकरण गर्नुभयो जनताको बिचमा पोल पोलमा त झुन्ड्याउनु भयो फोटा तपाईँले हेर्नुभयो भने बानेश्वरतिर जहाँ जाँदाखेरि पनि उहाँले पोल पोलमा फटा झुन्ड्याएर त्यो लालसा भयो कि त्यो लालसा कसरी गर्न सक्नुहुन्थ्यो भनेपछि जनसेवाका काम गरेर भ्रष्टाचार विरुद्धको अभियानलाई तीव्र बनाएर जति लाइनहरू लागिरहेछन् ती लाइनहरूलाई घटाएर सुस्ती भइरहेको छ त्यो ढिलासुस्तीलाई हल गरेर जनताको मनमा बस्ने कि पशुपतिको जलरीमा बस्ने त्यो कुरा पर्दाफास भइसकेपछि त्यसको झोक फेरेको होइन त्यति मात्र त्यसो भयो त्यसो त कुनै तुकै छैन यो त यो सदन अवरुद्ध वर्ष त्यसो भयो प्रधानमन्त्रीको राजीनामा माग्नु भएको छ उहाँहरूले तब मात्रै संसद चल्छ न चल्दैन प्रधानमन्त्रीले सदनबाट विश्वास प्राप्त गरेर बहुमत प्राप्त गरेर प्रधानमन्त्री हुनुभयो कुनै जसकेलाबाट जुर्को उठेर आएर प्रधानमन्त्री भएको होइन सदनको बहुमतले दुई सय पचहत्तरजना सांसद रहेको सदनको बहुमतले उहाँलाई सिद्ध गरेपछि उहाँ प्रधानमन्त्री हुनुभयो बहुमत मात्रै होइन उनान्सय प्रतिशतभन्दा बढीले भोट हालेको उहाँहरूले पनि भोट हाल्नुभयो उहाँहरू आफैले विश्वास भएन प्रधानमन्त्री कहाँबाट बन्यो भन्ने कुरा आफैले सिग्नेचर गरे तपाईँले थाहा छैन एमालेको नेताले प्रश्न बोलिरहेका छन् प्रधानमन्त्री त भारतीय बनाइदिएको रहेछ प्रथम सिंहले बनाइदिएको रहेछ भन्ने कुरा त उहाँले बोलिरहेको छ त्यसो भए त राम्रो भयो त एमाले भारतीय पार्टी रहेछ भन्ने बुझ्नु पऱ्यो नि त एमालेका सांसदहरू भारतीय रहेछन् प्रितम सिंहले चलाएका पार्टी रहेछन् सांसद रहेछन् भन्नुभयो उहाँले आफैले भोट दिएको कुरा बिर्सनु भयो आफैले बालकोटमा सिग्नेचर गरेको कुरा बिर्सिनु भयो सिग्नेचरको म तपाईँलाई देखाउँछु सिग्नेचरको पहिलो लाइनमा त एमालेको अध्यक्ष ओलीजीको सिग्नेचर छ नि त उहाँहरूकै समर्थनमा यो सरकार बनेको पछि काङ्ग्रेसले पनि समर्थन गर्यो र यो चुनाव अगाडिको गठबन्धन निरन्तर त्यस कारणले गर्दा काङ्ग्रेसका केही नेताहरूले पनि बोलिरहेका छन् प्रधानले यस्तो बोल्नु हुँदैन थियो बोल्नु भयो भनेर त नेपालको राष्ट्रियतालाई समृद्ध गर्नुपर्छ नेपालको स्वाधीनतालाई जगेर्ना गर्नुपर्छ भन्ने बारेमा प्रधानमन्त्रीजी पनि सचेत हुनुहुन्छ हामी सबै नेपालीहरू सचेत छौँ भर्खरै उहाँले भारत भ्रमण पनि गर्नुभयो सरकारी तौरबाट अफिसियल भारत भ्रमण गर्नुभयो भारत भ्रमण गर्दाखेरि लामो रस्साकसी भयो दुवै देशका बिचमा लास्टमा सन्तुलित सिग्नेचर भयो तपाईँहरूले मिडियाले भन्नुभयो दुनियाँले थाहा पायो प्रधानमन्त्रीले भारतमा गएर कहीँ न कहीँ गल्ती गर्छ कि नेपालका मान्छेहरू त्यहाँ जाँदाखेरि होइन कहीँ झुकेर आउँछन् कि कहीँ चुकेर आउँछन् कि कहीँ राष्ट्रघात हुन्छ कि दुनियाँले थाहा पायो यो सरकारले प्रधानमन्त्रीजीले नेपालको शिर उचो हुने मात्रै काम गर्नुभयो उधो हुने काम त केही पनि गर्नु भएन न राष्ट्रिय स्वाधीनतामा यो सरकार चुकेको छ न जनसेवाको निम्ति कहीँ कम्प्रोमाइज गरेको छ म तपाईँलाई अर्को कुरा भन्छु नौ महिना पछाडि हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीजी बालुवाटारबाट सिंहदरबार पुग्दाखेरि समाचार बन्यो प्रधानमन्त्री प्रधानमन्त्रीज्यू नौ महिना पछाडि सिंहदरबार पुग्नुभयो आफ्नो कार्यकक्षमा तर अहिलेको प्रधानमन्त्री सके दिनभरि नभए दिनमा एकचोटि सिंहदरबार गएर प्रशासन चलाउनुहुन्छ संसारले थाहा पाएको छ राज्य मेसिनरी बेडबाट चलेको छैन प्रधानमन्त्रीको अफिसियल कार्यालयबाट चलिरहेको छ सुशासनको सुरुवात भनेको काम गर्ने तरिकाबाट भइरहेछ सबै प्रशासन संयन्त्र मुख्य सचिवदेखि सचिवजीहरू र राज्यको जुन निकायहरू छ त्यो सबै संयन्त्र सुरक्षा निकायको सबै संयन्त्र के छ भने आफ्नो अफिसबाट चल्छ तरक्कीको भरमा बेडबाट सुत्को उठेर चिया खाँदै होइन फाइलमा सिग्नेचर गरेर चलेको छैन सरकारले त राम्रो काम गर्न खोजिरहेको छ नि त होइन आम जनताले पनि प्रश्न गरिरहेका थियो तर आफ्नै बोलीको कारणले गर्दाखेरि कर उहाँ चाहिँ फस्नु भएको छ अहिले जनताको भावनामा के अप्ठ्यारो परेको छ उहाँको इन्सेन्स मैले भनिसकेँ म दोहोऱ्याउँदिनँ उहाँको इन्सेन्स भनेको व्यक्तिगत हिसाबले हेर्दाखेरि उहाँ उहाँले गलत बोल्नुभएको होइन यसरी बुझौँ कुनै नेपाली या विदेशी नागरिकले राम्रो कामको लागि त हामीलाई सद्भाव राख्न सक्छ होला नि त तिमीहरू राम्रो काम गरिरहेछौ भनेर हामी विदेशीहरूको भए उसको स्क्यान देशका प्रधानमन्त्रीहरू साइकल चढेर हिँड्छौँ भनेर प्रशंसा गर्छौँ होइन हामी चिनियाँ राष्ट्रपति गाउँ गाउँमा लौरो टेकेर गएर जनताको कुरा गर्छन् भनेर हामी प्रशंसा गर्छौँ हामी अमेरिकी पूर्व राष्ट्रपति बाह्रको आफै सपिङ मलमा गएर आफ्नो सामान आफै बोकेर हिँड्छन् भनेर प्रशंसा गर्छौँ अनि अरू कोही विदेशीले हाम्रो प्रधानमन्त्रीको बारे प्रशंसा गर्न पाउँदैन र त्यो त स्वाभाविक हो शुभचिन्तक पनि हुन्छ अनि उहाँले मेरो बारे प्रशंसा गर्नुहुन्थ्यो उहाँले उहाँ नै प्रधानमन्त्री भइदिएको हुन्थ्यो भनेर भन्नुहुन्छ भने हामी त छौँ त स्वाभाविक कुरा पनि हो त्यो त होइन हामी कुनै को, को, देशको होइन पैँतिस वर्ष मुनिका प्रधानमन्त्री र मन्त्रीहरू छन् कति राम्रो काम गरिरहेछन् सुशासन होइन कोरोना विरुद्धको अभियानमा कसरी काम गरेर प्रशंसा गर्दैनौँ र त्यस्ता प्रधानमन्त्री भइरहनुपर्छ भनेर यहीँबाट भन्छौँ तर त्यसको अर्थ हामी त्यहाँ गएर तिनीलाई प्रधानमन्त्री बनाए त होइन अनि कुनै शक्ति केन्द्रमा लगिङ गरेर त होइन त्यसो एमालेका नेताहरूले सांसदले भने जस्तो व्याख्या जसरी गरिरहेका छन् त्यो चाहिँ होइन कोही इनर्जेटिक लिडर हुनुपर्छ त्यो देशको लागि भनेर त संसारभरि अहिले प्रचलन छ त भनिरहेको हुन्छ त कुनै नागरिकले यो देशको नेपालको लागि प्रधानमन्त्री प्रचण्ड भइरहनुपर्छ प्रचण्ड हुनुपर्छ भनेर भन्यो भनेपछि त न भन्नेको गल्ती छ न उहाँले भन्नुभएको थियो प्रधानमन्त्रीले आफूले भने आएन नि उहाँले मेराबारे यसो भन्नुहुन्थ्यो भनेर प्रसङ्गवास भन्नुभयो चासो गर्नुहुन्थ्यो उहाँले भन्नु खोज्नु उहाँले चासो गर्नु थियो भने अब होइन मैले उहाँलाई कसै कोही शक्ति केन्द्रमा गएर पर्दा तपाईँको पार्टीलाई मान्देऊ ठिक छ तपाईँको सम्वादलाई मानौँ हामीले पनि केही कुरा चाहिँ एक्टुप्रै एनालाइज पनि गऱ्यौँ तर सदनमा रघुजी पन्तको स्वर अन्य कयौँ एमालेका सांसदहरू रापरपा लगायत कयौँ व्यक्तिहरूले चाहिँ निखर रूपमा प्रस्तुत भइरहेका छन् साँच्चीकै उहाँले देश घाँती शब्द प्रयोग गर्नुभयो भनेर चाहिँ बोल्नु भएको छ त कसरी बुझ्ने आम जनताले तपाईँले प्रश्न पार्नु पर्यो तपाईँ त प्रशासनिक सल्लाहकार पनि हो हिजो अँधाराको नाममा मध्यरातमा को कोसँग मि मिटिङ हुन्थ्यो बालवाटारमा होइन त्यसमा गोयलको नाम लिनुभयो होला परराष्ट्रका प्रतिनिधिहरू हुन्थे कि हुँदैन थिए होइन कुटनीतिक मामिलाका मान्छेहरू जानकार हुन्थे कि हुँदैन थिए त्यो विषयमा के के विषयमा छलफल हुन्छ जनताले थाहा पाउँथे कि पाउँदैनथे यस्तो अवस्थाबाट हामी मुक्त हौँ कस्तो अवस्था भने सत्तामा हुँदाखेरि सबैसित अनुचित सम्झौता गर्ने सत्ताबाट बाहिर भइसकेपछि पुरै राष्ट्रवादी देशभक्त कहलाएर दुनियाँका अगाडि चाहिँ मेकअप गरेर प्रस्तुत हुने यो त तितो भन्दाखेरि त पाखण्डी कुरा भयो नि हामीले त्यस्तो गर्नु हुँदैन भित्र र बाहिर जे हो त्यो भने हामी नेपाली हो नेपालको स्वाभिमानका निम्ति अडिन्छौँ हाम्रो देश दुई ठुला छिमेकीकाहरूका बिचमा छ हाम्रो आर्थिक स्थिति हाम्रो प्रशासनिक स्थिति हाम्रो प्रविधिको स्थिति त्यसलाई सुधार गर्नुपर्नेछ बराबरीको सम्बन्धमा हामीले उभ्याउनुपर्छ हामीसित भएको लघुतावासबाट हामी मुक्त हुनुपर्छ हामीले आफ्नो कुरा अन्तर्राष्ट्रिय फोरमहरूमा खुलस्त ढङ्गले राख्न सक्नुपर्छ सबै नेपाली चाहेको कुरा त यो हो नि त लत्रिनु हुँदैन झुप्नु हुँदैन शरणम गर्नु हुँदैन त्यो गर्नको निम्ति हामी नेपालीको बिचमा एकता गर्ने होला नि त हामीले हौसला दिने प्रधानमन्त्रीले के भन्नुभयो भने म राम्रो काम गर्दैछु सदन र जनताको मलाई भरोसा चाहियो म सुशासनको लागि भ्रष्टाचारका विरुद्ध बोल्दैछु तपाईँले मलाई हौसला दिनुहोस् खुट्टा न गो एड भन्नुहोस् तपाईँले अघि भने जस्तो भूमिकामा ती फाइलहरू कतै खुल्छन् र आफ्नो पर्दा त्यो जलहरीमा लेखेको नाम जस्तै अरू नामहरू पनि एक्सपोज हुन्छ भन्ने डर पो हो कि साथीहरूले त्यस्तो डर मान्नु पर्दैन ड्राइभर्टको लागि मात्रै हो त्यसो यो प्रोफोका तपाईँको भाषा उसको त कुनै औचित्य नै छैन औचित्य नै छैन उहाँहरूले त यो सदन त खुलाउनु पर्छ खुलाउनु पर्छ उहाँले प्रधानमन्त्री बदल्न सक्नुहुन्छ पाउनुहुन्छ सदनमा बहुमत सो गरिदिनुहोस् होइन पाइहाल्नुहुन्छ नि के ठुलो कुरा भएर अवरोध गर्नै पर्दैन सदनको बहुमतले यो प्रधानमन्त्रीप्रति विश्वास छैन भनेको त प्रधानमन्त्री त स्वतः त्यो नाराबाजी गर्नुपर्दैन अवरुद्ध गर्नुपर्छ भाषण गर्नुपर्छ र ठुलो ठुलो स्वत कराउनुपर्छ र त्यसै प्रधानमन्त्रीजीलाई शुभकामना छ अब सम्वाद थोरै फरक गरौँ यो सम्वादलाई धेरै नतन्क्याउँ अब सम्वाद गरौँ तपाईँले अलि काण्ड पनि नाम ल्याउनु भयो बाहिर यो विषयमा ठुलो चर्काचर्के सम्वाद भयो अझै पनि आम जनताले के हो कस भन्ने कुरा अझै पनि छेउगाँठ पाउनु भएको छैन यो कहाँनिर अल्झिरहेको छ पहिलो कुरा जनताको भावनामा खेल्नु हुँदैन म त एकदम प्रष्ट कुरा भन्छु तपाईँले एक अर्ब खर्च गरेर झलरी लगाएर त्यहाँ भ्रष्टाचार गर्नुभन्दा एक अर्बको अन्तर्राष्ट्रिय क्वालिटीको स्कुल खोल्नुपर्छ हाम्रा भाइ बहिनीहरू हाम्रा छोराछोरीहरू हाम्रा नातिनातिनाहरू अहिले पढ्नको निम्ति संसारभरि चारिरहेछन् चा। यो राष्ट्रले राम्रो स्कुल दिनुपर्छ पहिलो कुरा त्यहाँ भ्रष्टाचार छ चा कि नीतिगत हिसाबले हेर्दाखेरि राज्यको सम्पत्ति गलत ठाउँमा प्रयोग भयो दोस्रो कुरा जनताको भावनामा खेलेर जनताको भावनामा खेले होइन जनताको अवस्थालाई सुधार गर्ने हो दोस्रो कुरा झलरी त्यहाँ लगाइसकेपछि ल मैले मन्दिरमा गएँ राम्रो गरेँ भनिसकेपछि त्यहाँ तौल पुगेन त्यो सम्बन्धी निकायले छानबिन गर्छ अख्तियार छ अदालत छ होइन प्रशासन छ त्यो हेर्ने मैले गर्ने होइन त्यसमा पनि आफ्नो नाम कुदाउनु भयो सुनको तौल त पुगेन पुगेन भित्रपट्टि कति इरादा हो त्यो पशुपतिको जलहरीमा गएर आफ्नो नाम लेखाएर उद्घाटन गर्नुपर्ने भनेको के लालसा हो भने त्यो त लाजमर्दो कुरा हो हामीले सोध्नु मिल्छ मिल्दैन यसमा चाहिँ नि म माफी माग्न चाहन्छु यसका बावजुद पनि आम, आम जनतामा आशंका छ यो आम जनताको प्रश्न मेरो प्रश्न पनि होइन यति ढिला किन हुँदैछ किन छैन बाहिर तथ्य सत्य आउँदैन भन्ने कुरा त आम जनतामा आशंका छैन अहिले पनि हुन त अनुसन्धानकै प्रक्रियामा होला एउटा पाठ होला तर यो दुई वर्षदेखि अगाडि परेको मुद्दा अझै पनि टुङ्गिएको छैन हाम्रो काम गर्ने तरिका ढिला सुस्ती छ होइन हामी हाम्रो फाइल बासी हुन्छ धमिराले खान्छ यो कुरालाई पनि हल गरेर कुनै पनि निकायले राज्यका कुनै पनि निकायले जनताको कामलाई जनसरकारको विषयलाई सार्वजनिक सरकारको विषयहरूलाई तदारक साथ अगाडि बढाउनुपर्छ भन्ने कुरा अब हामीसित कहीँ जनशक्ति पुगेको छैन होला कहीँ गाउने तरिका ढिला सुस्ती भएको छ होला कहीँ भन्सुन चल्छ होला कहीँ शक्ति केन्द्रहरू विभिन्न खाले शक्ति केन्द्रहरू त्यहाँ धाउँछन् होला त्यो आफ्नो पाटो छ तर सरकारले प्रष्ट निर्देशन के गरेको छ प्रधानमन्त्रीले के निर्देशन गर्नुभएको छ भने तिमीहरूलाई कहीँ पनि अनुसन्धानमा अवरोध हुँदैन कुनै पनि दबाब हुँदैन तपाईँहरू स्वतन्त्र ढङ्गले अनुसन्धान गर्नुहोस् तथ्य प्रमाण पुग्दैन त्यो अर्कै पाटो भयो तथ्य प्रमाण पुग्छ र कहीँ दबाब हुन्छ र यो अनुसन्धानमा अप्ठ्यारो हुन्छ कि भन्ने कुरा चाहिँ अनुसन्धान गर्ने निकायले अनुभूति गर्नु पर्दैन सबैलाई बाहिर ल्याउनु पर्छ सबैलाई बाहिर ल्याउनु नेपाल परिका प्रमुख वसन्त कुरले पनि यो कुरा बोल्नुभयो अहिलेको सरकारले मलाई सहयोग गरेको छ एकदम यसको भन्नुको मतलब हिजो म प्रभावित थिएँ भन्नुभएको होला साहित्य सम्भव उहाँले एकदमै राम्रो उहाँले अस्ति भनेको कुरा मैले पनि छु अरू निकायले पनि मलाई सहयोग गर्नुपर्छ प्रधानमन्त्री कार्यालयले हामीलाई सहयोग छ गृहमन्त्रीबाट सहयोग छ भन्नुभएको छ उहाँले एकदम हाम्रो अनुसन्धानको लागि त प्रहरी प्रशासन काबिल नै छ अति राजनीति गर्ने मात्रै उसले गर्न नपाएको तालिम छ साधन स्रोत छ प्रविधि छ इच्छा शक्ति छ तर गर्न दिएको छैन अनुसन्धान त्यो डाइभर्ट हुने गरेको कारणले गर्दाखेरि नसक्यो मलाई त नेपाल प्रहरीले गर्न सक्छ नै भन्ने लाग्छ त्यो दक्षता सबै नेपालीलाई विश्वास छ विश्वास नभएको पोलिटिकल मात्रै हो घर नदिएको हो नि त अनुसन्धान गर्दा बिचैमा तो आइदिन्छ बिचैमा फाइल नगराउँ भनिदिन्छ ट्र्याप्नुपर्छ गर्नै दिँदैन स्वतन्त्र ढङ्गले गरेर दिनुहोस् नि तपाईँले राज्यको निकायमा तिम्रो इज्जतको लागि तिम्रो प्रतिष्ठाको लागि तिम्रो कामको अन्तर्राष्ट्रिय सराहनाको लागि तिम्रो गर भनेर अरू हामी धेरै ठुलो अन्तर्राष्ट्रिय लेभलको तलब सुविधा दिन सक्दैनौँ होइन घर घडेरी उनीहरूको निम्ति व्यवस्था गर्न सक्दैनौँ क्वाटरहरू व्यवस्थापन गर्न सक्दैनौँ अरू इन्सेन्टिभ दिन सक्दैनौँ भनेपछि सम्मान त दिन सक्छौ नि काम गर्नेलाई तिमीहरूलाई राम्रो ढङ्गले काम गर नेपाली जनताले दिएको सम्मान नै तिम्रो ठुलो पुरस्कार हो धनराशि हो भनेर भनौँ न अनुसन्धान गर्ने निकायलाई मलाई लाग्छ अहिलेको हाम्रो साधन स्रोतले पनि गर्न सक्छ भोलि सुधार गर्नुपर्ने थप्नुपर्ने कुरा त होला त्यसमा पनि त्यहाँभित्र नेगेटिभ पक्ष छैन भन्ने होइन नेगेटिभ पक्ष पनि होला हरेक ठाउँ हुन्छ तर मूल ट्रेन्डको हिसाबले हेर्दाखेरि अनुसन्धान गर्ने निकाले अनुसन्धान गर्न दिन भने त्यो काम गर्न सक्छ धेरै पछि सम्भवत हामी माओवादीसँग सकारात्मक सम्वाद गर्दैछौँ राम्रो प्रश्न गर्दैछौँ अर्थात् हामी नेगेटिभ भएर सम्वाद गर्दैनौँ यो धेरै पछि समयपछि होला तपाईँहरूसँग सम्वाद गरिरहेको अब धेरै काण्ड गरेर तपाईँलाई म सोध्दैछु आज धेरै कुरा सोध्नुपर्छ तपाईँले किन धेरै काण्डहरू छन् अन्त हामी देश विकासको कुरा गरौँ भन्छौँ तर जबसम्म भरोसा देश मुक्त हुँदैन तबसम्म सम्भव छैन अरू कुरा कुनै कुरा पनि गर्न सम्भव छैन अब ललिल त निवास काण्ड कहाँ पुग्यो त्यसो भयो त्यो त लुकेको केही छैन सबै बाहिर ल्याउनु पऱ्यो नि त अब ल्याउनु पक्राउबुझीदारी भए चाहिँ ल्याउनु पऱ्यो अब सबै खुला मैले भने अनुसन्धान गर्ने निकायले बिना दबाब हामी कसैप्रति राजनीतिक रूपमा आग्रह पूर्वाग्रह भएर फलानु विचार राख्ने मान्छे थुनिए हुन्थ्यो फलानो विचार राख्ने मान्छे त उम्किए न न न नथुनिए हुन्थ्यो कहीँ राख्दैन प्रधानमन्त्रीले के भन्नुभएको छ भने दोषी जो हुन्छ ती तानिँदै जान्छन् दोषी छैनन् छानबिनको प्रक्रियामा ती आफै निर्दोषलाई त कसैले थुन्ने कुरा भएन फसाउने कुरा भएन तर अनुसन्धान गर्ने निकाय चाहिँ के हुन्छ भने राजनीतिक प्रभावबाट मुक्त भएर अनुसन्धान गर्छ तर धेरैले आशंका गरेका छन् किन आशंका कहाँनिर हो भने सरकार आफूमा कमजोर सरकार जोडगढको सरकार छ यो सरकार हेर्दाखेरि बलियो सरकार होइन तर ललिता निवासमा सामान्य व्यक्ति पनि होइनन् प्रभाव प्रभावशाली व्यक्तिहरू छन् लामो समयदेखि सत्तामा रहेका कब्जा गरेका देशलाई नै ती व्यक्तिहरू त्यो ठाउँमा छन् तपाईँहरूलाई गाह्रो छैन ल र धेरै लामो रहेछ भन्ने कुरा त देखिन्छ होइन धेरै विगत अन्ठाउन्न सालदेखि दोहन हुँदै आएको छ ललिता निवास पूर्व प्रधान न्यायाधीशहरू पूर्व प्रधानमन्त्रीहरू मुख्य सचिवहरू सचिवहरू अख्तियारका प्रमुखहरू पनि छन् त्यसमा नाम त पूर्व यो एउटा यस्तो साङ्केतिक घटना हो हाम्रो राज्यको अनुहार बोल्छ डार्क साइडमा अध्याव पक्षमा हेर्दाखेरि हाम्रो राज्य कस्तो क्रुप देखिन्छ भनेर त्यसलाई सुल्ट्याएर हेर्दाखेरि सरकारले चाहिँ त्यसको उज्यालो पक्ष देखाउँदैछ देखा। हामी राज्यको मुटुमा राजधानीको मुटुमा के गतिविधि गरिरहेका छौँ राज्यका निकायमा बसेकाले के गतिविधि गरिरहेका छौँ भन्ने कुराको पर्दाफास हो एउटा घटना हरेक नागरिकको सचेतताको लागि हरेक नागरिकको खबरदारीको लागि पनि यसले एउटा ठुलो जागरणको काम गर्छ तर यसमा तपाईँले भन्नुभयो सरकार कमजोर आदि इत्यादि मलाई त त्यस्तो सरकार कमजोर लाग्दैन होइन गठबन्धनको सरकार छ मैले यसमा केही माओवादकै बहुमत छैन भन्नु खोजेँ नि त मैले बुझेँ गठबन्धनमा आबद्ध दलहरूको बिचमा गोट जस्तो नेपाली काङ्ग्रेसभित्र पार्टी आफ्नो पार्टीभित्र हेर्दाखेरि अन्तर्विरोधहरू होला तर नेपाली काङ्ग्रेसको विभिन्न समूहमा रहेका नेताहरूले के सार्वजनिक रूपमा के बोलिराख्नु भएको छ भने सरकार अगाडि बढ्नुहोस् बढोस् प्रधानमन्त्रीलाई भन्नुभएको छ प्रधानमन्त्री अगाडि बढ्नुहोस् दयाँ मायाहरू खुट्टा नाकुमाउनुहोस् तपाईँहरूलाई काङ्ग्रेस चाहिँ सहयोग गरेको छ काङ्ग्रेस खुलस्त छ काङ्ग्रेसले सहयोग गरेको छ एकृत समाजवादीले सहयोग गरेको छ जनता समाजवादीले सहयोग गरेको छ जनमत बाहिर छ सरकारले समर्थन दिएको छ र समर्थनै अगाडि नै बढिराखेको छ भनेपछि सरकार गठबन्धन दल जसको बहुमतमा सरकार बनेको छ ती दलहरूले सरकारलाई अवरोध गरेको छैन सहयोग नै गरिराखेको छ फेरि गठबन्धनमा भएका सरकारको बिच समन्वयमै काम भइरहेछ होइन मन्त्री परिषदमा गठबन्धनका मन्त्रीज्यूहरू हुनुहुन्छ रसा पनि तपाईँले सुन्नुभएको छैन तानातान पनि सुन्नुभएको छैन पहिला के हुन्थ्यो भने यो मन्त्री यो मन्त्री प्रधानमन्त्रीले यहाँ हस्तक्षेप गर्यो त्यहाँ हस्तक्षेप गर्यो प्रधानमन्त्री कार्यालयबाट कुनै मन्त्रीहरूलाई काम गर्न सचिवजीहरूलाई काम गर्न छैन छैन आपसी समन्वयमा तपाईँहरू यहाँ पुग्दा पनि गठबन्धन म तपाईँलाई भन्छु गठबन्धनको संस्कृति कस्तो हुन्छ भन्ने कुराको निम्ति पनि सकारात्मक उदाहरण दिने गरी काम गरिरहेछ गठबन्धन भन्ने बित्तिकै तानातान गर्नुपर्ने एक्लै अर्कालाई ब्याकबैटी गर्नुपर्ने काम होइन स्थानै नदिनुपर्ने स्थितिबाट मुक्त छ सरकार आपसी सहकार्य र समन्वयमा काम भइरहेछ यहाँसम्म पनि ठिक छ तर आरोपितहरू नै जसले अखुश सम्पत्ति कमाएको छन् सरकारी जग्गाको दोहन गरेर ती व्यक्तिहरू नै फेरि अदालत पुग्नु भएको छ अदालतले तपाईँहरूलाई टसल बनाइदिएको छ अवरोध गरिरहेको छ अब यसलाई कसरी बुझ्ने त्यसो भए जो जग्गा छ नि सरकारी जग्गा चाहिँ धोवन गर्छन् अझ उहाँहरू चाहिँ कार्वाही हुनुपर्ने ठाउँमा छ नि उहाँहरू नै चाहिँ नि अदालत पुग्नु भएको छ हामीलाई बसाइदिनुहोस् भनेर त्यो त नितान्त सरकारी जग्गा हो सर सार्वजनिक जग्गा पनि होइन सरकारी जग्गा हो यो हिन्दीमा एउटा उल्टे चोर कोतवालेको डाटे भन्छ नेपाली चोर उसैको ठुलो चोर भन्छ त्यो त मैले आरोपित गर्न मिलेन अनुसन्धान गर्ने निकाले फैसला गर्नुपऱ्यो उहाँहरू दोषी हो कि होइन भनेर तर त्यति चलाखी गर्नु भएन मिनबहादुर गुरुङको चाहिँ नि भाटभटिनी सरकारी जग्गामा छ भने त सामान्य व्यक्तिले पनि पहिचान गर्न सक्छ त्यहाँ भन्नै पर्दैन प्रमाण आफै बोलिरहेको छ भन्ने कुरा त आउला नि त्यसलाई धेरै व्याख्या गर्नुपर्छ तपाईँ आफै प्रश्न पार्नु धेरै व्याख्या गर्नुपर्छ त यसमा पहिला के भन्थ्यो भने नक्सालको भाटभटिनी धेरै पैसावालाले सरकारलाई नीति गर्ने निर्माण गर्नेलाई प्रभावित पार्छन् भन्थे होइन धेरै व्यापारीहरूको चङ्गुलमा नेताहरू मन्त्रीहरू फस्छन् भन्थे अब त्यो कुरा बिस्तारै इतिहास हुँदैछ भइसक्यो भन्दैन बिस्तारै इतिहास हुँदैछ एउटा नियमसङ्गत तरिकाले विधिको शासन भन्ने छ नि विधिको शासनमा तोकिएको अनुसार चाहिँ राज्य चलेको अनुभूति चाहिँ जनताले गर्न पाउँछ त्यो समय आउँदैछ त्यसमा त्यो विधिको शासनभन्दा माथि चाहिँ कोही पनि हुने छैन हिजो परमाधिपति राजा माथि हुनुहुन्थ्यो संविधानभन्दा माथि उहाँ संरक्षक उहाँलाई चाहिँ संविधानको कुनै धारा उपधाराले नछुने बाँकी चाहिँ तलकाले मात्रै छुने थियो नि अब संविधानभन्दा माथि कोही पनि छैन विधिको शासनभन्दा माथि कोही पनि छैन भन्दाखेरि हामी बराबर नागरिक हो काम बाँड हिसाबले कोही मन्त्री प्रधानमन्त्री राष्ट्रपति हामी विभिन्न होमा छौँ होला तर कानुनको आँखाबाट हेर्दाखेरि हामी सबै नेपाली नागरिक हो अझ त्यो अनुभूति छैन लोकतन्त्रमा यो यसको सुरुवात लोकतन्त्रको आधारभूत बिन्दु नै त्यही हो सबै नागरिक बराबर हुन् लोकतन्त्रको साधारण परिभाषा यो हो कि कानुनको दृष्टिमा बराबर हुन् सम्पत्तिको दृष्टिमा बराबर हुन् स्वाधीनताको दृष्टिमा बराबर हुन् स्वतन्त्रताको दृष्टिमा बराबर हुन् राज्यले दिएका अधिकारहरू भोक्चालन गर्ने दृष्टिमा बराबर हुन् भन्ने हो नि त तर हामी लामो समयदेखि तहगत संरचना हैरानीवाला समाजबाट आएको हुनाले माथिका बढी अधिकारवाला तलका चाहिँ अधिकारविही यसैले त स्ट्रगल हुन्छ समाजमा द्वन्द्व हुन्छ झगडा हुन्छ विद्रोह हुन्छ क्रान्ति हुन्छ तलकाले बराबर अधिकार खोजेको कारणले मात्रै झगडा भए त हो महाधिकारले अकुद अधिकार प्राप्त गर्ने तलकाले चाहिँ अधिकार बिन हुने जिउनै गाह्रो हुने भएपछि समाजमा द्वन्द्व हुने हो तपाईँले तपाईँले अधिकारको बराबर प्रयोग गर्नुहुन्छ भनेपछि त्यो समाजमा द्वन्द्व हुँदैन तर तपाईँहरूको अग्निपक्ष सुरुवात भएको छ ललिता निवासमा किनकि तिन छजनाभन्दा बढी भिआइपीहरू जो हामीले मानेका थियौँ ती व्यक्तिहरू जोडेका छन् त्यहाँ सम्भवतः नाम ल्याउनु नाम लिन पनि गाह्रो हुन्छ हामीलाई त्यो समय नै पुग्दैन होला त्यो नाम लिँदाखेरि तपाईँले भन्नुभयो यो चुनौती हो सरकारले त यस्ता जोखिमहरू सामना गर्ने भनेकै छ बरु प्रधानमन्त्रीबाट हट्नु पऱ्यो पनि म तयार छु तर म सम्झौता गर्दिनँ भ्रष्टाचारका विरुद्धको अभियानमा चाहिँ म सम्झौता गर्दिनँ प्रधानमन्त्रीले भनेको कुरा म प्रधानमन्त्री पदबाट हट्न चाहिँ तयार छु त्यसलाई मलाई केही घाटा गर्दैन राजनीति मलाई कुनै घाटा गर्दैन र म नाम लेखाउन आएको पनि दुईचोटि योभन्दा अगाडि मेरो नाम लेखिसकेको छ चर्चाको मन पनि आएको होइन जनयुद्धबाट शान्ति प्रक्रियामा आउँदाखेरि विगत दुई दशकभन्दा लामो समय नेपाली राजनीतिको सि केन्द्रमा त प्रचण्ड नै हुनुहुन्छ तर आँट गर्नु पऱ्यो तपाईँहरू उहाँलाई चर्चाको पनि जरुरी छैन प्रचण्ड नेपाली जनताको हितको लागि जोखिम उठाउने नेता हो त्यस कारण आँटको पनि समस्या डरको पनि उहाँलाई भए आतङ्क केही पनि छैन प्रचण्ड वास्तवमा भने पनि एकदम खुलस्ता नेता हो भित्रको कुरा केही पनि नराख्ने दुईवटा पूर्व प्रधानमन्त्रीहरूको नाम पनि जोडिएको छ माधव कुमार नेपाल डाक्टर बाबुराम भट्टाई एमाले उपाध्यक्ष विष्णु पौडेल एकदम चर्चित नाम हुन् नि प्रभावशाली नाम भनौँ अरू पनि प्रभावशाली छन् दुई मात्रै छैन किनकि पूर्व प्रधान न्यायाधीश प्रमुख आयुक्तहरू अख्तियारका प्रमुखहरू भनेसित प्रभावशाली नभनेको कुरै भएन सबै प्रभावशाली छन् हेर्दाखेरि तीमध्ये पनि अझै बढी चर्चाकार पात्र हुन् व्यक्तिबाट हामीले सुरु गर्दाखेरि कुन कुन पात्र भनेर सुरु गर्दाखेरि आग्रह पूर्वाग्रह हुन् बढी जिम्मेवार त उहाँहरू छन् नि मैले बुझेँ आग्रह र पूर्वाग्रह हुनसक्छ जसो ए फलानु नेतालाई त नफसाए हुन्थ्यो अथवा फलानु नेता त उम्किनै पाउँदैन पहिला अनुसन्धान नै उहाँहरूलाई आउनुपर्छ किनकि उहाँ त पूर्व प्रधान हुन्थ्यो नि त अनुसन्धान गर्ने निकायले अनुसन्धानको लहरो कहाँ कहाँ तानिन्छ कुन कुन प्रोसेसमा भएको छ नीतिगत त्रुटि कहाँ भएको छ व्यवहारिक त्रुटि कहाँ भएको छ संलग्नै को को हुन् को खोज्नुपर्छ होइन कोही इनोसेन्ट छन् कि त्यहाँभित्र अन्जानमा फसेका फसाइएका छन् कि होइन कोही जाने बुझे तपाईँले कति रोपनी त होइन त्यो बक्सिसमा पनि प्राप्त गरेको होइन घोषहरू प्राप्त भएको यति रोपनी भन्ने त्यस कारणले सायद त्यस्तो प्रक्रियामा सहभागी रोप्ने भन्ने सम्वाद बाहिर आउँछ त्यो त अन्जानमा त गरेन होला घोष लिने नै यो कुरा चाहिँ के हुन्छ भने त त्यो बकसपत्र विष्णुपटे लागेको भन्ने पनि सम्वाद आउँछ त्यसै कारण केही पाठ म तपाईँलाई भन्दैछु कि हामीले व्यक्तिको नाम लिएर अनुसन्धान हुनुपर्छ भन्ने कुरा गर्दाखेरि आग्रे पूर्वाग्रे हुनसक्छ उदाहरणको निम्ति तपाईँले नाम लिनुभएको पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल बाबुराम भट्टराई यो गठबन्धनलाई सहयोग गर्ने नेताहरू हुनुहुन्छ विष्णु पौडेल प्रतिपक्षी दलको नेता हुनुहुन्छ भनेपछि उहाँहरूलाई हामीले उहाँहरूको अहिलेको पोजिसनको आधारमा दृष्टिकोण बनाउनु भएन सहयोग गर्ने गठबन्धनमा भएकाहरूको बारे चर्चा नगरौँ गठबन्धन नभएका नेताहरू त म छ भने त्यसरी अनुसन्धान गर्ने होइन हामीले राजनीतिक ढङ्गले त्यसरी हेर्दाखेरि चाहिँ अनुसन्धान स्वतन्त्र हुँदैन अनुसन्धान गर्ने राज्यको निकाय छ त्यो राज्यको अनुसन्धान गर्ने निकायले तटस्थ भएर दबाब बिना अनुसन्धान गरोस् मैले भन्ने कुरा चाहिँ यो सही हुन्छ जस्तो लाग्यो यो सम्वाद पनि सरकारलाई बलियो बनाउनुको लागि प्रधानमन्त्रीलाई अझ आँटिलो बनाउनुको लागि यो सम्वाद गरेका हुन् त हामीले त्यसैले हामी राज्यको अनुसन्धान गर्ने निकाय प्रशासन छ होइन अख्तियार छ सतर्कता केन्द्र छ र अन्तमा अदालतै छ कोही पनि प्रभाव नहोस् सुन्ने कालले यो सम्वाद गर्दैछौँ तपाईँले हामी राज्यको मैले नाम लिएका राज्यका कुनै पनि निकायले प्रभावमुक्त भएर अनुसन्धान गर्ने कसैलाई पनि छोड्नु हुँदैन त्यो काण्डै काण्ड गरेर त सरकार जान्छ भने त राष्ट्रपति प्रधानमन्त्री पनि काण्डमा भएपछि त तानिनु पऱ्यो नि त तर आज म त छुट पाएँ नि त तपाईँहरू पनि थाहा छ यो कुरा त पटक पटक छुट पाएँ यी व्यक्तिहरूले त होइन फलान फलानलाई अनुसन्धान नगर्नु भनेर सरकारले निर्देशन गरेको छैन र दबाब पनि दिएको छैन मैले तिनजना मात्र फलन... भनेको नि यी जो चाहिँ भिआइपी भनिन् भनिने व्यक्तिहरू छन् यिनीहरूले पटक पटक चाहिँ अपराध गरेका छन् तर छुट पाएका छन् अब त्यो इतिहास बनाउनु पर्छ शक्तिको आडमा सबै कुरा छोपेर बस्ने अवस्थाको चाहिँ अन्त्य गर्नुपर्छ र त्यसलाई इतिहास बनाइदिनुपर्छ यदि हामीले नयाँ समाज बनाउने हो हामीले साँच्चीकै अगाडि बढेको समाज बनाउने हो अन्तर्राष्ट्रिय जगतमा पनि सम्मानित समाज बनाउने हो भने हामीले त्यसलाई इतिहास बनाउनै पर्छ पहिला नेपालमा हुन्थ्यो अरे शक्तिको आडमा सबै कुरा क्षम्य हुन्थ्यो अहिले चाहिँ शक्तिका अगाडि सबै बराबर छन् कानुनका अगाडि सबै बराबर छन् त्यसो सबै अनुसन्धानको दायरामा आउँछन् यसरी बुझौँ आम जनताले यो कानुन जनताका प्रतिनिधि चुनेर बनाएको कानुन हो जनताले मत हालेर दुई दुईचोटि संविधान सभाबाट मत हालेर बनाएको र जनताले आफैले बनाएको कानुन भएको हुनाले त्यो कानुन सबै जनताको निम्ति सबभन्दा उपल्लो स्तरमा रा रहनुपर्छ यो राजा महाराजाले तोकिदिएको कानुन होइन अहिलेको संविधान जनताका प्रतिनिधिले दुई दुईचोटि चुनाव गरेर बनायो संविधान सभाबाट त्यस कारणले गर्दाखेरि संविधानको सर्वोच्चता भनेको जनताको सर्वोच्चता बनायो थोरै विगतलाई कोट्याइदिउँ भुटानी प्रकरणमा पनि केही सफलता प्राप्त भएको छ ठुलै सफलता भनौँ यसलाई धेरै चाहिँ होइन फेरि तर यो बाहिर ल्याउँदाखेरि पनि तपाईँहरूलाई सकस परेकै थियो धेरै गाह्रो पनि भएकै थियो धेरैले बालवाटाहरू पनि धाए आफ्ना मान्छेलाई बचाउनुको लागि भने तपाईँहरूको पनि आशङ्का थियो त्यसमा हुनु पनि सक्छ हुनु पनि सक्छ त्यो फरक पाटो पनि छ तर जे पनि त्यसमा केही सफलता त मिलेको छ यसको लागि तपाईँहरूले धन्यवाद पनि पाउनुभयो अहिले पनि धन्यवाद पाइराख्नु भएको छ फेरि त्यही रिपिट फेरि कदम चाहिँ यसमा पनि दोहोरिन्छन् कि भन्ने पनि एक खालको आशंका त छ नि त आम जनतामा म त्यही त भन्दैछु सिंहदरबार बालुवाटा राज्यका निकायहरूबाट राज्यका नागरिकहरूको बारेमा नेपाल राष्ट्रका बारेमा हाम्रा बारेमा के काम हुँदो रहेछ त्यहाँ त्यो त पर्दाफास भयो नि त कति घुम्दो रहेछन् वरिपरि सबै पर्दाफास भयो त्यो आफ्नो मान्छे जोगाउनुको लागि आफ्नो मान्छेलाई जोगाउनुको लागि कति दौड धुप्दो रहेछ भनेर प्रष्टि भयो होइन त्यस कारणले सरकार तपाईँले भनेको हरेक काम गर्दाखेरि जोखिम त हुन्छ यो एउटा सगरमाथा चढ्नु जस्तै हो त्योभन्दा नै अझै गाह्रो छ मैले भनेको सगरमाथा चढ्नु जस्तै किन भनेको भने सगरमाथाको टुप्पीमा पुगेर झन्डा फहराएर आफ्नो चिन्ह फहराएर नाम राख्ने कीर्तिमान कायम गर्ने सौभाग्य पनि प्राप्त हुन्छ त्यति सजिलो छैन तर हिमपैरोमा पुर्याएर लास पनि आउन नसक्ने जोखिम पनि हुन्छ नि सगरमाथा चढ्ने भनेको नत्र त सबै चढ्थ्यौँ त तपाईँ हामी हामीले किन कीर्तिमान कायम नराख्यो भने त्यो जोखिम उठाउनु तयार नभयो नि त जसले जोखिम उठाउन तयार हुन्छ त्यसले मात्रै कीर्तिमान कायम गर्छ र त्यो जोखिम उठाउनेसँग हिमपहिरोमा पुर्याउने खतरा पनि हुन्छ यो सरकारसँग दुइटै सम्भावना छ सगरमाथाको चुचोरमा गएर जोखिम उठाउने कीर्तिमान कायम गर्ने र हिम पहिरोमा पुरिने प्रधानमन्त्रीले जानी जानी स्टेप चाल्यो भने त यो सरकारले जानी जानी स्टेप चलायो भने त हिम पहिरोमा पुरिन तयार तर सगरमाथामा जाने हो है त्यस कारणले ललिता निवासका बारेमा शरणार्थीका बारेमा अरू काण्डहरूका बारेमा आशंका गर्नु पर्दैन अनि त पुरै यो सम्वादमा मैले क्वेसन गरिरहेको हुन्छु फेरि धेरै कति क्वेसन गरेको भन्ने कुरा पनि आउला यसका बाबजुद मैले तपाईँलाई फेरि प्रश्न गर्दैछु एमाले उपाध्यक्ष विष्णु पौडेलले मैले जमिन फिर्ता गरिसकेँ भने उहाँको सम्वाद पनि आउँछ भलै उहाँको छोराको पनि भन्ने कुरा पनि आउँछ यसमा के हुन्छ यो बाटोमा त्यो त मलाई थाहा छैन कसैले ब्याङ्कबाट पैसा चोर्यो र पुलिसले अनुसन्धान गर्यो भनेपछि त्यो पैसा फिर्ता गरिदियो भनेपछि कानुनले के भन्छ पुलिसले के गर्छ त्यो मलाई थाहा छैन त्यो दुनियाँले पनि थाहा छ त्यो हाँसी मजाक हुन्छ होला होइन फेरि म धेरै तितो होइन टिप्पणी नगर्नुहोस् त्यो त्यस्तो होइन अरायन्ती म त्यही त बोल्ने पक्षमा छ अब त्यसो भए जग्गा उहाँले लिनुभएको थियो घुसबापत र त्यो कुरा चाहिँ भने डर डर त्यो राज्यको सम्पत्ति रहेछ अनि त्यसपछि फेरि उहाँले सुकुम्बासीको नाममा पनि भन्नुभयो सुकुम्बासी पनि होइन रहेछ आदि इत्यादि भनेपछि उहाँले फिर्ता गर्नु पऱ्यो भने मैले सुनेको छु र त्यो फिर्ता गर्न मिल्छ कि मिल्दैन फिर्ता गरेपछि के हुन्छ कानुनले के भन्छ त्यतिचोटि सांसद मन्त्री भइसक्यो पार्टीको उपल्लो होमा पुगेको त्यसपछि पनि भन्नुभयो अर्थमन्त्री त्यही त उहाँलाई होइन थाहा होला सबै कुरा उहाँलाई थाहा होला नहुनु मलाई भन्दा धेरै उहाँलाई नै थाहा होला सरकार चाहिँ खानुले के भन्छ भन्ने कुरा नेपाली जनताले त सबै थाहा पाएको होला नि त त्यसै कारण उहाँका बारेमा केही टिप्पणी गर्दैन त्यसै बिच बिचमा क्यान्टोनमेन्टको पनि सम्वाद आउँछ फेरि मात्रै एमाले काङ्ग्रेस लक्षित गरेर किन प्रश्न गरेको भन्ने कुरो पनि त आउला नि तपाईँहरूलाई पनि यो आक्षेप लाग्दै आएको आक्षेप हो यो क्यान्टोन्मेन्टको के हुन्छ त्यसमा क्यान्टोन्मेन्टको फाइल खोल्नलाई यो सरकारलाई कुनै डर छैन तपाईँहरूले नि खोल्नु पर्ला नि त क्यान्टोन्मेन्टको फाइल खोल्नलाई कुनै डर छैन प्रधानमन्त्रीले सायद आन्तरिक रूपमा सरकारी निकायलाई भएको पनि होला यसलाई पनि बाहिर ल्याउनुहुन्छ त्यसो भए क्यान्टोमेन्टको फाइल त दुनियाँले थाहा पाउने गरी बाहिर आउँछ त्यहाँ पनि अर्को घोटला भएको छ भने संवाद आउँछ तपाईँ प्रश्न पार्दिनु होला है यसमा त्यसमा हिजो होइन दुई पक्षको बिचमा राज्य पक्ष र विद्रोही पक्ष माओवादी नयाँ सत्ता गणतान्त्रिक संविधानको लागि माओवादीले लडाइँ लड्यो नयाँ व्यवस्थाको लागि लडाइँ लड्यो र बिचमा संसदीय राजतन्त्रलाई अन्त्य गरेर रा सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउने उद्देश्यमा तत्कालीन सात राजनीतिक दल र रा माओवादी बिचमा समझदारी भयो जनआन्दोलन भयो त्यसले संविधान सभा भयो संविधान सभाले गणतन्त्र बनायो त्यो हामी सबैले थाहा भएको कुरा भयो त्यो प्रक्रियामा आउँदाखेरि राज दुईवटा पक्षले लडाइँ लडेको थियो र तिनीहरूको बिचमा शान्ति सम्झौता भएको थियो त्यो पनि अन्तर्राष्ट्रिय मध्यस्थकर्ता संयुक्त राष्ट्रसङ्घको रोभरमा अनमिनको रोभरमा हतियारहरूको प्रमाणीकरण गर्ने काम अनमिनले गरेको थियो जनमुक्ति सेनाका मान्छेहरू योग्य र अयोग्यको हुन् भनेर हामीले त क्रान्ति योद्धाहरू कहिले पनि अयोग्य हुँदैन भन्यौँ त्यो ट्याग उसैले लगाएको सेना समायोजनमा जाने र रा, राज्यको निकाय लिएर रा, शैक्षिक वैर्गनमा जानेको वर्गीकरण चाहिँ उसकै रोबरमा गरेको अन्विनको रोबरमा गरेको मान्छे कति थिए तलब कसलाई बुझाइएको थियो कुन कुन शीर्षकमा खर्च गरिएको थियो त्यो चाहिँ सरकारी अफिसरहरूको रोबरमा उहाँहरूले वितरण गर्नुभएको सबैको व्यक्तिगत खाता थियो व्यक्तिगत खातामा चेक दिएको थियो तपाईँको नाममा ना खोलेको ब्याङ्कको खातामा मेरो चेक साटिँदैन मेरै ब्याङ्कको खाता मेरै चेक साटिन्छ त्यो ग्रुपमा समुदायलाई पार्टीलाई होइन त्यो जनमुक्ति सेनाको प्लाटुनलाई कम् कम्पनीलाई पैसा दिएको होइन व्यक्तिगत हिसाबले व्यक्ति व्यक्तिलाई लि दिएको र त्यसमा वितरण गर्ने सरकारी अधिकारीहरू होइन व्यक्ति नक्कल थिए कि सकल थिए कि पैसा कहिले बुझ्यो कसका नाममा चेक काटियो त्यो त अनुमीको रोबरमा गरिएको छ त्यो खुलासा गर्दाखेरि कुनै समस्या आउँछ तपाईँहरूलाई आपत्ति छैन मैले भने तपाईँलाई दुईवटा तिनवटा शिक्षा अर्थ भएको छ एउटा शैक्षिक अवकाशमा जानेहरूको उनलाई पैसा दिएको छ राज्यले दिएको पैसा रे होइन त्यसमा रेगुलर तलब दिइएको छ त्यसपछि त्यहाँ अस्थायी संरचना खडा गरेर त्यो त्यो संरचना बनाइएको छ त्यहाँ बस्ने सेनाले तालिम पनि गरेको थियो त्यो तालिम पनि दिएको छ अथवा प्राविधिक तालिम कम्प्युटर लगायत अरू सिपहरू पनि त्यहाँ सिकाइएको छ त्यो जम्मै काम गर्ने कुरा एक अनुमिनको रोबरमा गरिएको छ दुई सरकारी निकायले गरेको छ पार्टीको जिल्ला कमिटीको इन्चार्जले त्यो पैसा बाँडेको त होइन त्यसमा यति ठुलो आशङ्का किन होइन कम्पनी कमान्डरले चेक लिएर बाँडेको त होइन अरू कोटला बस्छ भन्ने कुरा बाहिर आउँछ फेरि किन यो त त्यस त्यो कुरा खुलस्त हुन्छ मैले भनेको शीर्षकमा हुन्छ र त्यो कुरा खुलस्त हुन्छ व्यक्तिले तल बाँडेको हुँदैन व्यक्तिले व्यक्तिको खाता खोलेर त्यो खातामा पैसा जम्मा भएको सत्य कुरा भनिएन क्या कुनै प्लाटुललाई पैसा दिएको होइन सयजना सदस्यहरूको कम्पनीलाई सयजना बराबरको तपाईँ कम्पनी कमान्डरलाई पैसा बाँडेको होइन कि सयजनाको व्यक्तिगतै खाता खोलेर व्यक्तिगतै खातामा पैसा गएको हो त शैक्षिक अवस्थामा जाने साथीहरूको छ समायोजनमा जाने त समायोजनमै छ अहिले पनि जागिर खाइरहेछन् तिनको कोही घोटाला भन्ने कुरा भएन अनि बाँकी त्यो राज्यको सम्पत्ति थियो राज्यकै निकायमा जुन संरचनामा बसेको थियो कतिपय ठाउँमा रा राज्यका अहिलेकै निकायले तालिम गरिरहेछ अरू राज्यका निकायले कलेजहरू बनाएर चलाएर बसिरहेछ त्यो जग्गा जमिन थियो त्यो व्यक्तिका नाममा कसैको नाममा भएन कोही एउटा ठाउँ मलाई बताउनुहोस् जति बेला त्यहाँ सातवटा डिभिजन थियो कुनै डिभिजन रहेको जग्गा चाहिँ होइन कोही नेताले दुरुपयोग गर्यो भने त छैन जग्गा राज्यको नाममा छ साधन स्रोत जे थियो घटेर अब आएको त्यो राज्यको नाममा छ समायोजनमा गएकाहरू राज्यकै तलब खाएर काम गरिरहेका छन् शैक्षिक अवस्थामा गएकाले सबैले व्यक्तिगत खातामा पैसा पाएका छन् घोटाला चाहिँ कताबाट भएछ त्यो चाहिँ मलाई थाहा भएन तर जनताले त्यो फाइल पनि किन नआउने भन्यो भनेपछि प्रधानमन्त्रीले भन्नुहुन्छ त्यो फाइल पनि आइहाल्छ बाहिर आउँछ म त्यो फाइल ल्याउनका निम्ति प्रधानमन्त्री म तपाईँलाई अनौपचारिक कुरा भनिदिन्छु हाम्रो कुनै पनि नेता तान्ने पनि तानिन्छ म तान्ने पनि तानिन्छु कुन चाहिँ माओवादी नेताले सिग्नेचर गरेर पैसा बुझेको छ दिएको छ र कुनै माओवादी नेताको त्यहाँ सिग्नेचर गरेर पैसा दिएको त छैन कोही तानिन्छ कोही मुछिन्छ भने पनि मलाई कुनै डर छैन त्यो फाइल पनि आउँछ भन्नुभएको छ अब त्यसो भए थोरै संवाद अझै फरक गरौँ यताकता सुन्नमा के आएको छ भने एमाली नेता गोकुल बासकोटा केही समय अगाडि उहाँको पनि चर्चाको पात्र बन्नुभयो फेरि राम्रो कामबाट होइन गोठला प्रकरणमा सत्तरी करोड अहिले पनि उहाँको उहाँलाई ट्याग नै लाग्छ सत्तरी करोड भनेर उहाँलाई बढीले चिन्नुहुन्छ सम्वाद पनि चल्छ सामाजिक सञ्जाल होइन भने निकै नै र सकसी चल्छ उहाँको बारेमा पनि यो प्रकरण पनि तपाईँहरूले अनुसन्धान चाल्नु भएको छ भन्ने कुरा बाहिर आएको छ सत्य हो कि होइन अब नेता विशेषलाई टार्गेट गरेर अनुसन्धान गरिएको छ भनेपछि राजनीतिक पूर्वागहरूले आफ्नो विरोधीहरूलाई ठेगान लगाउनको निम्ति राज्यले काम गरिरहेछ रा भन्ने अर्थ लाग्छ त्यस कारण हामीले छलफल चाहिँ त्यसरी गर्नु हुँदैन हामीले के गर्नुपर्छ भने होइन त आम जनसङ्घको चान्सको विषय हो म तपाईँलाई भन्दैछु त्यसैले हामी चाहिँ म कुनै पार्टीको नेता विशेषबाट हामी छलफल सुरु गरेका छौँ राज्यले गर्दैछ भन्ने चा। चाहिँ मलाई लाग्दैन हुने कुरा के हो भने राज्यको निकायमा पावरमा बसेर शक्तिमा बसेर त्यसको दुरुपयोग गरेर राज्यका विरुद्ध जनताका विरुद्ध कुनै अपराध भएको छ भ्रष्टाचार भएको छ काण्ड मचाइएको छ भनेपछि त्यो चाहिँ सत्तामा आउनुपर्छ चा र छानबिन हुनुपर्छ यो सामान्य रकम होइन लगभग एक अर्बको तत्कालीन समयमा अहिलेदेखि धेरै वर्ष होला अहिलेको अवस्थामा हेर्ने भने त उहाँमाथि लागेको आक्षेप हो छानबिन त हुन्छ छानबिनबाट कहीँ डराउनु परेन कि मैले भने माओवादीका नेताहरू गोकुल बासँग यो सम्बन्धित होइन त्यो काण्डसँग सम्बन्धित कुरा हो म राजनीतिक कुराहरू छु माओवादीका नेताहरू सत्तामा बसेर कहीँ बेइमानी गरेका छन् तिनको पनि छानबिन हुनुपर्छ काङ्ग्रेसका नेताहरू लामो समय सत्तामा बसेर बेइमानी गरेका छन् तिनको पनि छानबिन हुनुपर्छ हिमालयका नेताहरू सत्तामा बसेर कहीँ बेइमानी गरेका छन् तिनको पनि छानबिन हुनुपर्छ अरू कोही नयाँ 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 आवरणमा आएका नेताहरूले पनि पर्दाभित्रबाट गरे गतिविधि गरिरहेका तिनको पनि छानबिन छानबिन किन नभने उहाँले सफाइ पाउने आधार नै यही त हुने जनताका अगाडि होइन निर्दोष हुनुहुन्छ भने त जनताको विषय जानुहुन्छ केही फरक पर्दैन हामी पनि बाँच्नु सजिलो हुन्छ हामीले नै दोषी करार गरिदिने कुरा त होइन नि त तर कुनै पनि शक्ति केन्द्रको आडमा रहेर फलानाको छानबिन हुँदैन फलानाको छानबिन हुन्छ भन्ने स्थिति चाहिँ अन्त्य गर्छ हिजोसम्म छानबिन भयो नि तपाईँहरू चाहिँ बाहिर ल्याउनु भएको छ कि भन्ने एक खालको चाहिँ सम्वादहरू अर्थात् समाचारहरू बाहिरिएका छन् कि त्यो तपाईँलाई सोधेँ मैले तपाईँ त नजिक हुनुहुन्छ नि प्रधानमन्त्रीसँग होइन नही धेरै कुरा थाहा पाउँछ पाएको छ अब फलाना फलाना फा, फा, फाइल खोल्ने फलाना फलाना फाइल नखोल्ने भनेर सुरु गर्ने भन्दा पनि प्रधानमन्त्रीले नीतिगत निर्देशन गर्नुभएको छ खोल्नुहोस् भनेर भ्रष्टाचारका विरुद्धमा निर्म ढङ्गले अगाडि बढ्नुहोस् फाइल खोल्ने निकायले फाइल खोल्छ निर्धक्क भएर निर्धक्क भएर फाइल खोल्छ तपाईँले मैले सल्लाहकारले फाइल तानेर ल्याएर अनि पुलिसलाई अनुसन्धान गर भनेर दिने होइन तपाईँहरू विकास गर्ने कि काण्डहरू बाहिर खोल्ने यता थुप्रै काण्डहरू काण्डै काण्डमा अल्झिन सक्छ सरकार त अब वाइट बडी काण्ड उम् काण्ड सुन्ने काण्ड काण्डे काण्डहरू छन् एक नम्बर काम मध्येको एउटा काम हो यो तर सरकारको एकमात्र काम होइन तपाईँले भनेको एक नम्बर काम र उच्च प्रायोरिटीको का काम के हो भने भ्रष्टाचारका विरुद्धको अभियान यो ठुलो का का काम हो यो नेपालको लागि किन ने, यो किन गर्नु पर्यो भने यसले अरू कामै हुन् दिँदो रहेछ कि जम्मै काम कमिसनबाट चल्छ जम्मै जाम काम घुसखोरीबाट चल्छ पैसा नखाएर भन्छु नगरी कामै हुँदैन भन्ने छ अनि विकास कसरी हुन्छ विकास त हुँदै हुँदैन सम्भवै छैन भ्रष्टाचार मुहानमा बसेको छ र बाँकी सबै चिजलाई धमिलो बनाइदिएको छ यो मात्रै काम गर्ने होइन कि मुहान सफा गर्नको निम्ति सुरुवात गरेको हो तर फेरि संयन्त्रमा बसेका व्यक्तिहरूमा पनि त्यो खालको मेन्टालिटी छ र आउँछ भने आँसुहरू पनि हुँदो रहेछ त्यो सरकारले तिनवटा काम गर्छ प्रष्ट ढङ्गले तिनवटा काम गर्छ भ्रष्टाचारका विरुद्धको काम गर्छ जनसेवाका काम गर्छ लाइनहरू लाग्नुपर्ने अनलिमिटेड कामहरू बासिएर राज्यका प्रशासन राज्य प्रशासन संयन्त्रले ढिला सुस्ती गरिदिएर जनतालाई हैरानी हुने कामलाई अन्त्य गर्छ सुरुवात गरिसकेको छ उदाहरणको निम्ति म तपाईँलाई भन्छु इस् विद्यालय सुरु भएको आधा वर्षसम्म पनि परीक्षा दिने बेलासम्म पनि पाठ्य पुस्तक नपुग्ने स्थितिको सरकारले अन्त्य गरिसक्यो वैशाख एक गते काठमाडौँका स्कुलमा मात्र हिँडेको हुम्लाको स्कुलमा पनि मधेसको स्कुलमा पनि दार्चुलाको स्कुलमा पनि माथि ताप्लेजुङको स्कुलमा पनि पुस्तकहरू पुगे पुस्तक पुग्ने स्थिति भनेको यो साधारण सुरुवात हो ढिला सोच्दै अन्त्य गर्ने लाइनहरू हटाइदिने तपाईँले यातायातमा हुने लाइन हुन्छ पासपोर्टमा लाग्ने लाइन हुन्छ अस्पतालमा लाग्ने लाइन हुन्छ अस्पतालहरूका बेडहरू फ्री सरकारी अस्पतालका बेडहरू फ्री गरेर त्यहाँ चाहिँ राम्रो क्वालिटीको आजको होइन राज्यले दिन सक्ने क्वालिटीको स्वास्थ्य सेवा दियोस् भन्ने छ आज जनताले प्राप्त गर्नुपर्ने संवैधानिक अधिकार प्राप्त गरेको शिक्षा प्राप्त गरोस् भन्ने छ यो काम पनि गर्छ दोस्रो होइन जनसेवाका काम तथाहरूको साथ गर्छ तेस्रो काम तपाईँले अघि भन्नुभएको विकास निर्माणका कामहरूमा ढिला सुस्ती हुने ठेक्का लिने ठेकेदारहरू नेताहरूसँग मिल्ने ठेकेदारहरू कर्मचारी तन्त्रसँग मिल्ने र कामलाई वर्षौँसम्म थाती राखेर बस्ने कामै हुन नदिने त्यो स्थितिको अन्त्य हुन्छ त्यो भनेको विकास निर्माणको काम हो विकास निर्माणको कामलाई पनि गति दिने ऐन कानुन बाधक छ ऐन कानुनलाई सुधार गर्ने संरचना बाधक छ संरचना सुधार गर्ने होइन कार्यशैली बाधक छ कार्यशैली सुधार गर्ने यो काममा पनि स्मुथली अगाडि बढेको छ तर भोलि भएन यसको रिजल्ट आउँदैन किनभने यो भौतिक संरचना बनाउने भन्ने कुरा अलि दीर्घकालीन काम रहेछ यही सरकारको पालामा जनताले हिजोभन्दा आज चाहिँ बेटर समाज छ है हाम्रो काम गर्ने तरिका चाहिँ राम्रो छ भन्ने कुराको अनुभव सुशासनको अनुभूति गर्छ नेपाली जनताले मजाले गर्छ यसपटक सबै काण्डहरू बाहिर आउँछन् पारदर्शी बन्छन् सबै व्यक्तिहरू त्यसपछि मात्रै देशले विकास पनि पाउँछ त्यो सम्भव भयो भने तपाईँहरूको हातबाट पुरानो समाजमा हाम्रो अगाडिको नेपालमा हामीले यो यो व्यतिथि भोग्थ्यौँ अहिलेको नेपालमा चाहिँ हामीले यो यो राम्रो सुशासन भोगेका छौँ भन्ने कुरा हामीले अन्तर्राष्ट्रिय समुदायलाई खुलस्त भन्न पाऊँ ती व्यक्तिलाई नेपाली जनताले पनि देख्न चाहेका छन् जो चाहिँ नि फुर्तिला समाजमा जान्थे जो चाहिँ नेपाली जनताले भन्दा भन्दै थाहा पाएर पनि चाहिँ मान्नुपर्ने अवस्था थियो ती व्यक्तिलाई चाहिँ जेलको कटरामा चाहिँ देख्न चान्नु चाहेका छन् नेपाली जनताले आम जनताले त्यो देख्न चाहेका छन् हुन्छ केही मान्छेले खराबी गर्दाखेरि अरू धेरैलाई पनि अप्ठ्यारो भयो म चाहिँ एकदम व्यक्तिगत कुरा गर्छु तपाईँ इमान्दार व्यक्ति भएर पनि समाजमा जानु लायकको हुनु हो अस्ति एकजना क्षमता छैन अस्ति एकजना सचिवजीले के भन्नुभयो प्रसङ्गवश कुरा हुँदाखेरि भन्दाखेरि मैले दौरा सुरुवाला लाएर आएको छु सरकारी ड्रेसमा तर कालै देख्छु तपाईँले यो लगाएर म पार्टीमा जाँदाखेरि पनि मलाई त लाज भयो भन्नुभयो उहाँले सरकारको बालवाला सचिव त्यस्तो काण्डमा मुछिएपछि त्यो पनि गृह सचिव भइसकेको मान्छे त्यस्तो काण्डमा मुछिएपछि हामी सचिवहरूको प्रतिष्ठा पनि धुलिसाथ भयो विवाह पार्टीमा त आफ्नो लोगो छोपेर जानुपर्ने स्थिति हिजो सचिव भनेर सगर्व गइन्थ्यो फुर्ति फार्ती साथ गइन्थ्यो भनेपछि अब त्यो सेतो सेतो कुर्दा सुन्नु पनि कालो जनताले भनेको मतलब के मैले एउटा नराम्रो घटनाले आमलाई के गराइदिनु एउटा ठुलो शिक्षा दिँदो रहेछ मैले त्यो यसलाई त्यसरी बुझेको पोजिटिभ भन्दाखेरि त्यो घटना त भयो शरणार्थी काण्डमा होइन सरकारको बालवाला सचिवजी म छिन्नुभयो तर बाँकी सबै संयन्त्रलाई के गर्यो भनेपछि त्यो कालो दाग छिप्राहरू चाहिँ मा मेरो शरीरमा पनि पुतिन सक्छ है समाजले मलाई पनि प्रश्न गरिरहेछ है समाजभन्दा माथिमा छैन मेरो रवाब मेरो हैकम मेरो शान्त कमजोर भइसक्यो समाजमा मेरो त्यो छैन मैले धेरै कुरा सुधार्नुपर्छ कयौँ सचिवहरू छन् अब धेरै आउँछन् मैले भने सचिवको कुरा भने तिनवटा पक्ष न तिनवटा पक्ष नमिलिकन यो देशमा लुट हुँदै हुँदैन राजनीति गर्ने नेताहरू कर्मचारी तन्त्र र व्यापारी हजुर कहिलेकाहीँ त लुगाइदिने मिडिया पनि मिडिया त मेन पात्रै बन्छ होला तपाईँहरूको भाषा भन्यो भने पा, मेन पात्र होइन राज्यका निकायले गुपचुप हार्दिएर भ्रष्टाचार हुँदैन राज भ्रष्टाचार संस्कृति बनेपछि मात्रै त्यहाँसम्म भ्रष्टाचार गर्न सम्भव छ शिशिरो दुर गरौँ सबलाई नाङ्गेझार पारौँ आयो भ्रष्ट सामाजिक रूपमा बहिष्कार गर्न सुरु गरौँ सबै टोलमा घरमा गल्लीमा ल लखेटौँ अब घरभित्रका मान्छेले अकुत सम्पत्तिको मायामा हामीले स्वागत गर्छौँ छिमेकीहरूले हामीले फलानाले गाडी चढ्यो घर बनायो भनेपछि हामीले त्यसलाई स्वागत गर्छौँ तर खोज्दैन कसरी त्यो जम्मा गरेको भनेर सबैबाट एउटा जागरण अभियान चलाउन अथुरो एउटा सम्वाद गरौँ त्यसपछि हामी अन्त्यमा जान्छौँ बहुद्देश्य पञ्चेश्वर परियोजनाको बारेमा केही काम सुरुवात भयो देखिन्छ अहिले हेर्दाखेरि तिन बजे सहमति पनि भएको छ दुइटै देशका जल मन्त्रालयका सचिव स्तरीय समझदारी पनि भाष हेर्दाखेरि तिन बुधे अब बैठक सुरुवात होला भन्ने एक खालको सम्वाद त आएको छ तर पटकपटक यस्तै हुँदै आयो अब केही प्रक्रिया के चाहिँ राम्रो हुनु सुरुवात भएको हो त्यसो भए तिन महिनाभित्र त्यसको रिपेयर बनाउने भन्ने कुरा छ त्यो सम्वाद भइरहेको छ तपाईँले भने जस्तै यो बहुप्रतिष्ठित हो हामी लामो समयसम्म जौता गर्ने त्यसपछि परियोजना त्यही भएर बहुप्रतिष्ठित भयो कि परियोजनाहरू होल्ड गर्ने त्यसपछि त्यो कार्यान्वयनको प्रक्रियामा नजाने अनि हामीले गफ के दिने भनेपछि यहाँबाट यति खराब आउँछ यहाँबाट यति अराब आउँछ हामी यति मेघावट बिजुली उत्पादन गर्छौँ सपनाको व्यापार गरेर देश चलाउने भन्दाखेरि अब कर्मको व्यापार गर्ने कि भन्ने कुरा हामीले राम्रो सुरुवात गरेका छौँ मलाई लाग्छ यो कार्यान्वयनको प्रक्रियामा जाँदाखेरि अब नेपालले अधिकतम त्यसको फाइदा लिनुपर्छ लिनुपर्ने त्यसो भए अब तिन महिनाभित्रै डिपिआर हुन्छ यसरी बुझौँ तिन महिनाभित्र डिपिआर गर्ने सम्झौता भइसकेको छ सम्झौता त धेरै पटक भयो त्यही त्यो तपाईँलाई आशङ्काहरू सोधिरहेको त्यसैले एकदम लाम लामो टाइमलाई नदिएर छोटो समय दिएर तिन महिना भनेको त भर्खर पर्सि आइहाल्छ नि त तिन महिनाभित्र गर्ने तदारकता साथ दुवै देशबाट यसमा प्रक्रिया अगाडि बढेको छ मलाई लाग्छ यो राम्रै ढङ्गले अगाडि बढ्ला अब त्यस भए अन्तिम हामी सिधै टाइम छैन अन्तिममा चाहिँ सोधिहालेँ अनि द सम्वाद यही पाटोमा गरेका छौँ यसका बाबजुद पनि फेरि पनि सोधेँ मैले अझै पनि आशङ्का जनतामा धेरै आशङ्काहरू छन् सरकारप्रति प्रशंसा पनि गरिरहेका छन् यो सरकारले निडर भएर काम गर्नुपर्छ केही राम्रो काम गरेको छन् भनेर पनि धन्यवादको नेपालको पात्र सरकार बनिरहेको छ यसका बावजुद पनि धेरै जटिलताहरू तपाईँहरू सामु छन् अब सरकार कसरी अगाडि बढ्छ जनताले हामीलाई प्रश्न गर्न नछोडोस् जनताले हामीलाई खबरदारी गर्न नछोटोस् जनताले हामीलाई साथ दिन पनि नछडोस् खबरदारी त गर्नैपर्छ त्यसमा हामीले जनताले हामीलाई किन खबरदारी गरोस् जनताले हामीलाई प्रश्न उठाउनै पर्छ जनताले हामीलाई किन प्रश्न उठायो हामी मान्दैनौँ तर राम्रो काम गरेको बेला जनताले चाहिँ हौसला दियोस् र साथ पनि दियोस् हस् जनताको विश्वास भयो भनेपछि यो सरकारले दे धेरै राम्रो काम गर्छ हस् तपाईँहरूलाई फेरि पनि शुभकामना छ राम्रो काम गर्नुको लागि भन्दै यो समय र लागि पनि धेरै धेरै दे धन्यवाद दिदी बिताउन चाहन्छु नमस्कार नमस्कार हस् पक्कै पनि दर्शबिन यो सरकारलाई सबै सबैले सहयोग गर्नुपर्छ र सरकारले पनि नितान्त रूपमा देश र जनताको लागि काम गर्न सक्नुपर्छ देशमा भ्रष्टाचारले व्याप्त रूप लिएको छ यो भ्रष्टाचार मुक्त गर्नुको लागि जसरी यो सरकार अभियान चलाउँदैछ यो अभियान अझ तीव्र रूपमा चल्नुपर्छ आरोपित व्यक्तिहरूलाई कानुनीकरण घरमा चाख्नुपर्छ र उहाँहरूको सम्पत्ति अखु सम्पत्ति आजसम्म जति कमाएको छ जुन कानुन रूपमा प्रमाणित भएको छैन पारदर्शी छैन त्यसलाई राज्यकरण गरिनुपर्छ भन्दै आजको यो सम्वादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदाउन चाहन्छु नमस्कार